हाम्रो माझमा खडा हुनुहुन्छ, बीचमा हुनुहुन्छ प्रभु, र हामीलाई सिकाउनुहोस् तपाईँको सत्यताबाट प्रभु। हामीलाई देखाउनुहोस् तपाईँको मार्ग, तपाईँको बाटो अनि सत्य र जीवन तपाईँले देखाउनुहोस् प्रभु। यही प्रार्थना हामी गर्दछौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा। हुन्छ, हजुरहरू सबैलाई यो कक्षामा स्वागत छ। र यो कोठामा हामी, मेरो श्रीमती अनि मेरो 2टा छोरा छौँ। र मलाई लाग्छ भर्खरै लाइन पनि आयो, त्यसपछि अब सजिलो पनि हुन्छ होला। माइक्रोफोन सबैले हुन्छ, सबैले माइक्रोफोन अफ गर्नु होला ताकि हामी यसलाई एपिस्कोपोस भन्ने शब्द प्रयोग गरेको छ, जसको मतलब चाहिँ ओभरसिइङ पास्टर होइन, मुख्य पास्टर भनेर भन्न खोजेको। तर सँगै फेरि यो एल्डरहरूमा र त्यसपछि पास्टरहरूमा पनि लागु हुँदछ। पास्टर, त्यसपछि एल्डरहरू, र त्यसपछि अगुवा, विशेष गरेर मुख्य पास्टर होइन, यी कुराहरूमा यो कुराहरू लागु हुँदछ। अब केही कुराहरू हामी हेर्नेछौँ जुन हामीले सिक्दै आइरहेका छौँ। अब किन हामीले यो कुरालाई जान्न जरुरी छ होइन। यो विशेष गरेर यो यसो हेर्दाखेरि पास्टर अगुवाहरूलाई, हुनेवाला एल्डरहरूलाई मात्र उनीहरूको निम्ति मात्र आवश्यकता हो कि भन्ने जस्तो देखिन्छ, तर त्यस्तो होइन। अनि यो चाहिँ हरेक विश्वासीले जान्न जरुरी छ। अत्यन्तै ध्यान दिएर सुन्नुहोस् ल, हरेक विश्वासीले यसलाई जान्न जरुरी छ। हरेक विश्वासीले यसलाई जान्न जरुरी छ। यो कक्षा हरेक विश्वासीको निम्ति हो। अनि पास्टरीय सेवकाईसँग सम्बन्धित, आत्मिक अगुवासँग सम्बन्धित जे जति कक्षाहरू पनि छन् त्यो सबै विश्वासीहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। अनि गएको कक्षामा हामीले पहिलो तिमोथी 3 अध्यायको 1 देखि 3 पदको पियक्कड भन्ने सम्म हामी पुगेका थियौँ। र आज त्यसपछि छिटो छिटो हामी जानेछौँ र 3 अध्यायलाई त अवश्य सिद्ध हुनेछौँ। र समय रह्यो भने 4 अध्यायलाई पनि हामी सुरु गर्नेछौँ। र अलिकति समय दिनुपर्ने खण्ड भनेको यही 3 अध्याय हो। अनि त्यसपछि बाँकी खण्डलाई हामी भनौँ न आवश्यक समय मात्र दिन सक्छौँ। अब यी गुणहरू, पास्टर, एल्डर र मुख्य पास्टरको अनि बिसपको यो गुणहरूको विषयमा हामी जरुरी छ। यी गुणहरू हरेक विश्वासीले जान्न जरुरी छ। यदि तपाईँ पास्टर होइन र तपाईँलाई लाग्छ कि म पछि गएर पास्टर हुँदिनँ भन्ने लाग्छ भने पनि तपाईँले यो जान्न जरुरी छ। अनि पास्टरको गुण कस्तो हो, अध्यक्षमा हुनुपर्ने गुणहरू कस्तो हो, अब किन, विशेष गरी किन जान्न जरुरी छ त, अनि हामीले किन थाहा पाउन जरुरी छ त। याद गरौँ, यहाँ छेउ हामीले हेर्दै थियौँ कि एउटा अध्यक्ष निर्दोष अथवा भनौँ त्यसको अक्षरस अनुवाद गर्ने भने दोषरहित हुनुपर्दछ। याद गरौँ, त्यो भनेको पाप रहित हुनुपर्दछ भनेको छैन, तर दोषरहित हुनुपर्छ भनेर छैन। त्यही भएर सानातिना कुराहरूमा भनौँ न हामीले औँला उठाउनु हुँदैन होइन। अलिकति सानोतिनो कुरामा ठेस खाने अनि त्यस्तो कुरामा हामीले पास्टर अगुवाहरूलाई भनौँ न पापरहित भनेको होइन, तर दोषरहित भनेको, परमेश्वरसँग सम्बन्धित कुराहरूमा उनीहरूले भनौँ न एउटा दोषरहित हुनुपर्दछ भनेर यहाँ चाहिँ भन्न खोजेको। अब किन जान्न जरुरी छ त हरेक विश्वासीले? कारण किन हामीले यदि सही व्यक्तिलाई चिनेनौँ भने हामी गलत व्यक्तिलाई पछ्याउन थाल्छौँ। अनि यहाँ छेउ चाहिँ यस्तो व्यक्ति हुनुपर्छ भनेर यहाँ छेउ भनिएको छ होइन। अब यो हामीले यो जान्यौँ भने अनि हामी ठम्म्याउन सक्छौँ होइन, परमेश्वरको मानिसलाई चिन्न सक्छौँ, अनि हामी त्यो व्यक्तिलाई पछ्याउन सक्छौँ। यदि हामीले यो कुरालाई सिकेनौँ भने हामी गलत व्यक्तिलाई पछ्याउन थाल्छौँ। अनि यसो वरदान भएको जस्तो, हामीसँग राम्रो बोल्ने जस्तो होइन, हामीसँग कठोर भएको, हामीलाई सच्याउने पास्टर चाहिँ मन नपर्ने, अनि जसले चाहिँ हामीलाई भनौँ न फस्ल्याउने कुराहरू गर्छ होइन, अनि त्यो चाहिँ गलत व्यक्ति हो। अनि याद गरौँ, पास्टर अगुवाले सच्याउनु पनि हुन्छ। अनि त्यो हाम्रै स्वास्थ्यको निम्ति, हाम्रै आत्मिक स्वास्थ्यको निम्ति त्यो महत्त्वपूर्ण हुन्छ। यदि हामीले भनौँ न सही व्यक्तिलाई चिनेनौँ भने, पछ्याएनौँ भने हामी गलत व्यक्तिलाई पछ्याउन थाल्छौँ। अनि यदि हामीले गलत व्यक्तिलाई पछ्यायौँ भने गलत व्यक्तिले गलत कुराहरूमा अगुवाई गर्दछ। यदि अनि पहिला गलत व्यक्तिले गलत अगुवाई गर्दछ, अनि गलत अगुवाईले गलत निर्णयतिर डोर्याउँदछ, अनि गलत निर्णयतिर डोर्याउँदछ, अनि गलत निर्णयले अस्तव्यस्त जीवनतिर डोर्याउँदछ। त्यही भएर हामीले भनौँ न हाम्रो पास्टर शिक्षकद्वारा सही सल्लाहहरू हामीले लिनु पर्दछ, समयमै हामीले सल्लाहहरू लिनु पर्दछ, सुन्नु पर्दछ। अनि यो कुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्। याद गरौँ, गलत व्यक्तिको हामी पछि लाग्यौँ भने उसले गलत अगुवाई गर्दछ, गलत अगुवाईले गलत निर्णयतिर डोर्याउँछ, अनि गलत निर्णयले हामीलाई
भनौँ न अस्तव्यस्त जीवनतिर डोर्याउँछ हैन। त्यही भएर हामीले जान्न जरुरी छ यो कुरालाई, ठम्याउन जरुरी छ यो कुराहरूलाई। अनि त्यही भएर यहाँ स्वर्गीय दृष्टिकोण दिएको छ हामीलाई। म ठ्याक्क अर्कोबाट आउँछु ल, यसबाट गएर सुन्दै हुनुहुन्छ हैन? यहाँ छेउ बत्ती आयो अनि त्यही भएर यसद्वारा हामी गरिरहेका छौँ। यसबाट गर्न सजिलो हुन्छ। अब याद गरौँ, राम्रो देखिने, राम्रो बोल्ने अथवा नजिकको व्यक्ति होइन। एक हिसाबले सरल भाषामा भन्नुपर्दाखेरि हाम्रो व्यक्ति होइन, तर परमेश्वरको व्यक्ति हुन जरुरी छ। अनि एउटा पास्टर होइन, परमेश्वरद्वारा चुनिएको, परमेश्वर पास्टर अगुवाहरूलाई परमेश्वरले चुन्नुहुन्छ अनि त्यसपछि परमेश्वरका जनहरूले चुन्नुहुन्छ होइन। कतिपय अवस्थामा हामीलाई यो व्यक्ति पनि पास्टर र यो व्यक्ति पनि अगुवाहरू जस्तो लाग्छ, तर त्यस्तो होइन। अनि त्यहाँ परमेश्वरले चुन्नुहुन्छ अनि परमेश्वरका जनहरूलाई त्यो प्रकट गर्नुहुन्छ। अनि अर्को कुरा सायद म होइन, हाम्रो पास्टर अगुवाहरूलाई हेरेर भनौँ न उहाँहरूको प्रचार होइन, हरेक बुधबार हरेक शनिबार अनि त्यसपछि कक्षा कोठामा उहाँहरूले शिक्षा दिनुहुन्छ अनि म त्यो शिक्षा दिने प्रचार गर्ने व्यक्ति म हुन चाहन्छु होइन, त्यो व्यक्ति म हुन चाहन्छु। अनि एक हिसाबले त्यो सही पनि हो, तर याद गरौँ फेरि गएको कक्षामा हामीले हेरेका थियौँ कि होइन त्यहाँ छेउ यी गुणहरू हुन आवश्यक छ। अनि कहिलेकाहीँ हामी प्रचार गरेको देख्दाखेरि पास्टर अगुवाहरूलाई मण्डलीभित्र अरूले आदर गरेको देख्दाखेरि होइन, अनि ओहो म पनि त्यो पदमा जान चाहन्छु भनेर हामी त्यसरी हुँदैन। अनि म पनि यो व्यक्तिले जस्तै प्रचार गर्छु अनि त्यो एक हिसाबले सही हो, हामी सही कुराको नकल पनि गर्छौँ, तर त्यति मात्र होइन। तर एउटा वास्तविक जीवन नै परमेश्वरसँगको हिँडाइ नै अनि यी गुणहरूले नै त्यहाँ छेउ ठुलो फरक पार्दछ। त्यही भएर यी गुणहरू हुन जरुरी छ। यसमा हामी विकास हुँदै जान्छौँ, यसमा हामी हुर्किँदै जान्छौँ, यसमा हामी बढ्दै जान्छौँ। परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ, परमेश्वरले हामीलाई यी तौर तरिकाहरू उहाँले दिनुहुन्छ अनि उहाँले हामीलाई योग्य बनाउनुहुन्छ। अनि कतिपय व्यक्तिहरूलाई यो कुरामा हुर्किनको निम्ति समय लाग्छ अनि कतिपय व्यक्तिहरूलाई परमेश्वरले कतिपय अवस्थामा चाँडै पनि उहाँले तयार पार्न सक्नुहुन्छ। अब याद गरौँ, हामी पियक्कड होइन, पहिलो तिमोथी 3 अध्यायको 3 पद, पियक्कड होइन एउटा अध्यक्षमा हुनुपर्ने गुण पियक्कड हुनु हुँदैन भन्ने छ। पियक्कड हुनु हुँदैन भन्ने विषयलाई हामीले हेरेका थियौँ र त्यसपछि अवश्य यसले पिउने कुराहरू होइन, जस्तो जाँड रक्सी पिउनु हुँदैन अवश्य पनि। अनि अझ भन्यो भने नजिकसम्म पनि हुनुहुन्न होइन, नजिकसम्म पनि हुनुहुन्न, नजिकसम्म पनि जानुहुन्न क्या। कुनै म बसेको टेबलमा कसैले आएर भनौँ न राख्छ भने भनौँ न राख्छ, म तिमी नखाए पनि होइन, तिमी चिसो पिउ, म चाहिँ नि तिमीसँगै बसेर टेबलमा वाइन पिउँछु भन्यो भने पनि हामी त्यसलाई इन्कार गर्न जरुरी छ होइन। एउटै टेबलमा पनि हामी बस्न सक्दैनौँ जब कि नपिए तापनि। अनि त्यसपछि फेरि यसले भनौँ न लागु औषध सेवन होइन, यो चुरोट गाँजादेखि लिएर जति पनि भनौँ न नचाहिने कुराहरू छन् अनि ती सबै कुरालाई यसले के गर्छ, समावेश गर्दछ र त्यस्तो हुनु हुँदैन होइन, पियक्कड हुनु हुँदैन। त्यसपछि अर्को छ मारपिट गर्ने होइन, मारपिट नगर्ने होइन, जुन हामी नौ गुणमा हामी देख्न सक्छौँ। मारपिट नगर्ने भन्नुको मतलब यो 3 अध्यायको 3 पदको दोस्रो भागमा छ होइन, मारपिट नगर्ने भन्नुको मतलब बोलीचालीमा नै झगडालु। याद गरौँ, कतिपय व्यक्तिको बोली नै झगडालु हुन्छ होइन, झगडामा उत्तेजना दिने प्रकारको हुन्छ। तर यहाँ चाहिँ मारपिट नगर्ने भन्न खोजेको मतलब बोलीचालीमा नै झगडालु नहुनु होइन, अथवा शारीरिक रूपमा नै झगडालु नहुनु होइन। अर्को अर्थ कलह नल्याउने व्यक्ति होइन, कलह नल्याउने व्यक्ति। याद गरौँ होइन, पास्टर अगुवाहरूमा मैले देखेको छु, मेरो पास्टरमा अनि हाम्रा कतिपय अगुवा साथीहरूमा कुनै परिस्थिति बिग्रिहाल्यो भने उहाँहरूसँग भनौँ त्यो परिस्थितिलाई सुधार्ने, अत्यन्तै चाँडो सुधार्ने त्यो क्षमताहरू हुँदछ। अनि त्यो क्षमताहरू अनि त्यो हामीले सिक्नु पर्दछ। अनि त्यसलाई झगडामाथि झगडा बढाउनु भन्दा पनि टक्क मिलाइहाल्ने होइन, त्यो चाहिँ अत्यन्तै राम्रो भनौँ न कुराहरू हामी पाउन सक्छौँ। त्यही भएर हामीले भनौँ न आफूभन्दा अनि जसको छत्र छायामा हामी छौँ अनि उहाँले कस्तो केसलाई, कस्तो परिस्थितिलाई कसरी उहाँले ह्यान्डलिङ गर्नुहुन्छ, कसरी भनौँ छिनोफानो गर्नुहुन्छ अनि हामी नजिक बसेर त्यो कुराहरूलाई सिक्नु पर्दछ ताकि हामीलाई भविष्यमा काम लागोस् भनेर। अनि त्यसपछि अर्को छ निज कमाइको लोभी हुनु हुँदैन। निज कमाइको लोभी हुनु हुँदैन भन्न खोजेको मतलब के हो, पैसाको पछि लाग्ने होइन, पैसाको पछि लाग्ने कि परमेश्वरको पछि लाग्ने
हैन। जस्तो यस्तो हुन सक्छ यो निज कमाइको लोभी भनेको हैन म पास्टर हुन चाहन्छु, म बिशप हुन चाहन्छु, म एल्डर हुन चाहन्छु, कारण किन मैले एउटा काम पाउँछु हैन, मैले एउटा जब पाउँछु, मेरो नाम निम्ति एउटा राम्रो काम हुन्छ हैन, एउटा अरूले आदर पनि गर्छन्, फेरि मलाई काम पनि हुन्छ। अनि त्यो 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 तरिकाले होइन, अनि एउटा जागिर जस्तो हैन, मैले यहाँ छु यो पद पाएँ भने म राम्रो जागिर पाउँछु अनि राम्रो तलब मैले पाउँछु भनेर होइन, अथवा सपोर्टको लागि मात्र होइन, मैले यहाँ बसेँ भने मैले सपोर्ट पाउँछु, आर्थिक सहायताहरू पाउन सक्छु भनेर होइन। पास्टर स्यालरले भन्नुहुन्थ्यो राइस क्रिस्चियन रे होइन, भाते क्रिस्चियनहरू, अब अलिकति नेपालीमा त्यस्तै छ होइन भाषा, अनि भात खाने क्रिस्चियन भन्नु मतलब किन्न सकिन्छ उनीहरूलाई। अनि एक गाँस भात दियो भने होइन उनीहरू पछि लाग्छन्। अनि कतिपय झुटा शिक्षाहरूले त्यसै गर्छन्, गाउँ गाउँमा जान्छन् अनि आर्थिक आम्दानी कम भएको गरिब मानिसहरूलाई भेट्यो भने ल म तिमीलाई 500 रुपियाँ दिन्छु मेरो चर्चमा आऊ अनि विश्वास गर, अनि म तिमीलाई 1 बोरा चामल दिन्छु मेरो चर्चमा आऊ विश्वास गर। अनि उनीहरू के हुन्छन् 1 बोरा चामलको निम्ति उनीहरू तयार हुन्छ, म विश्वासी हो भन्नको निम्ति तयार हुन्छ। त्यसरी नै यहाँ छ भनौँ एउटा पास्टर, एउटा एल्डर, एउटा अगुवा अनि त्यसपछि एउटा बिशप होइन निज कमाइको लोभी हुनुहुन्न। अनि म यो सेवकाईलाई परमेश्वरले बोलाउनु भएको यो पदमा म मेरो काम बनाउँदैन, जबकि म काम गर्छु, परमेश्वरले दिनुभएको काम गर्छु, तर यो मेरो जागिर होइन, म तलबको लागि यो गर्दिनँ अनि म पैसा कमाउनको लागि यो गर्दिनँ होइन। तर भनौँ न म परमेश्वरलाई होइन, परमेश्वरले मलाई राख्नु भएको छ र परमेश्वरको कामको निम्ति परमेश्वरले मलाई नियुक्त गर्नु भएको छ भन्नु। फेरि व्यवहारिक जीवनमा नै व्यवहारिक जीवनमा नै होइन कुनै ठाउँमा आम्दानी हुन्छ भने पनि म त्यो कुरामा ध्यान लगाउँदिनँ, म त्यो कुरामा ध्यान लगाउँदिनँ होइन। कतिपय अवस्थामा भनौँ न यो कुरालाई हामीले लागू गर्नु पर्दछ। अनि अर्को छ गुण कोमल हुनु पर्दछ होइन, कोमल हुनु पर्दछ। तर कोमल हुनुपर्छ भनेर यो 11औं गुणको रूपमा हामी हेर्न सक्छौँ होइन। कतिपय अनुवादमा धैर्यवान हुनुपर्छ भनेर हामीले अनुवाद गरेको पनि हामी देख्न सक्छौँ। भन्नुको मतलब दाबी नगर्ने खाले होइन, जे कुरामा पनि दाबी गर्ने, जे कुरामा पनि मेरो हो, जे कुरा पनि मैले गर्नुपर्छ अथवा जे कुरा पनि मेरै हो म पहिला हुनुपर्छ अनि त्यस्तो किसिमको होइन, भनौँ दाबी गर्ने खाले होइन। अनि यो सब उहाँले दिनुभएको कोमल हुनुपर्छ भन्नुको मतलब म सफा छु यसमा अनि म खुला छु अनि म होइन तर परमेश्वर मेरो जीवनमा हुनुहुन्छ। अनि अर्को यसको स्वरूप भनेको प्रतिक्रिया दिन पनि ढिला। अनि कहिलेकाहीँ भनौँ न मानिसहरूले विश्वासीहरूले जुन व्यक्तिको सामना हामी गर्छौँ ती व्यक्तिहरूले हामीलाई भनौँ एक हिसाबले भावनात्मक रूपले उचाल्ने होइन, प्रतिक्रिया दिनमा अत्यन्तै भनौँ प्रतिक्रिया दिउँ जस्तो लाग्छ होइन। उसले हो भने के हो त भने जस्तो होइन, हो त साँच्ची नै हो त भने जस्तो क्या होइन। म प्रतिक्रिया दिनमा पनि के छु ढिला छु। अनि म कसैलाई प्रतिक्रिया दिनु पर्यो भने म कोमल छु भन्नुको मतलब म परमेश्वरको तरिकालाई होइन म नम्रतालाई धारण गर्छु, कोमल हुन्छु, धैर्यवान हुन्छु अनि त्यसपछि म परमेश्वरको सोच अनुसार अनि म त्यहाँ छेउ जवाफ दिँदछु र परमेश्वरको तरिकाले म प्रतिक्रिया दिँदैछु। फेरि कतिपय अवस्थामा जब शैतानको भनौँ न त्यहाँ छेउ दुष्ट आत्मा शैतानको आक्रमण छ भन्ने कुराहरू यदि हामीले ठम्म्यायौँ भने त्यतिखेर फेरि हामीले तत्कालै त्यसको प्रतिक्रिया दिनु पर्दछ अनि त्यसमा ढिला गर्नु हुँदैन। शैतानको यहाँ छेउ दुष्टको हात छ, कुनै पनि रीतिले दुष्टले यहाँ छेउ चलाउँदैछ भन्यो भने हामीले तत्काल होइन त्यसलाई प्रतिक्रिया दिन जरुरी छ। तर अन्य विषयहरूमा होइन अथवा यो व्यक्तिको शरीरबाट यो कुरा निस्किँदैछ, उसले भनौँ न परिस्थितिलाई बुझ्न सकेको छैन भने म प्रतिक्रिया दिनमा ढिला अनि म सहनशील हुन्छु अनि म उसलाई ठाउँ दिन्छु होइन। विशेष गरेर भन्न खोजेको म मानिसहरूप्रति कोमल छु, मेरो परिवारप्रति म कोमल छु, श्रीमतीप्रति र सँगै फेरि चेलाहरूप्रति पनि म कोमल छु। अर्को अर्थ कोमल भनेको म उनीहरूलाई ठाउँ दिन तयार छु अनि म उनीहरूलाई चेलापनमा डोर्याउनको निम्ति तयार छु। अनि कुनै न कुनै रीतिले यदि त्यो व्यक्तिले परमेश्वरलाई पछ्याउँदैछ र उसमा सेवकमा हुने गुण छ भने अनि म बिशप भएको नाताले अथवा एल्डर भएको नाताले अनि म छत्र छायामा रहेर त्यो व्यक्तिको निम्ति ठाउँ तयार पारिदिन्छु अनि त्यो पनि अत्यन्तै राम्रो कुराहरू हो। अनि त्यसपछि 12औंमा छ झगडालु होइन, माथिको जस्तो माथि मारपिट भन्ने हामीले हेऱ्यौँ, अब यहाँ छेउ झगडालु भन्ने छ। यो झगडालु चाहिँ त्यो मारपिट भन्दा अलिकति फरक छ। अनि यहाँ छेउ भन्न खोजेको मतलब अरूसँग झगडा गर्न खुला नहुने होइन, खुला नहुने ढोका बन्द गरिदिने होइन एक हिसाबले। अनि त्यहाँ चाहिँ झगडा हुन्छ भने कहिलेकाहीँ भनौँ न छोडिदिने, त्यो पुरै शीर्षक नै छोडिदिने, पुरै टपिक नै छोडिदिने। अनि कुनै वाद विवादले त्यहाँ छेउ वाद विवादमाथि वाद विवाद सिर्जना गर्छ भने होहल्लामाथि होहल्ला सिर्जना गर्छ भने त्यसलाई भनौँ न एक हिसाबले छोडिदिने। अनि त्यति अर्को अर्थमा यसलाई भन्नुपर्दा समस्यामा मात्र नहेर्ने व्यक्ति, समस्यामा मात्र नहेर्ने व्यक्ति
होइन समस्याले अझ समस्या निम्ति आउँछ भने अनि त्यो समस्यालाई छोडिदिने होइन झगडालु हुनु हुँदैन भन्नु खोजेको मतलब यदि त्यसले अर्कै वातावरण होइन नकारात्मक वातावरण सिर्जना गर्ने कुनै घटना अगाडि भइरहेको छ भने त्यो समस्यालाई नहेरिकन होइन वाद विवाद नगरिकन झगडा नगरिकन त्यसतिर ध्यान नदिकन होइन स्वर्गीय तरिकाले त्यो समस्यालाई समाधान गर्ने क्षमता हुनु पर्दछ होइन झगडालु हुनु हुँदैन भन्नुको अर्थ त्यो। त्यसपछि अर्को छ पैसाको लोभी हुनु हुँदैन। अलिकति माथि हामीले निज कमाइको लोभी हुनु हुँदैन भनेर देखेका थियो। अब यहाँ चाहिँ पैसाको लोभी हुनु हुँदैन होइन यो पनि अलिकति फरक छ माथिको भन्दा। यो चाहिँ अरूको कुराको लोभ नगर्ने अरूको कुराको लोभ नगर्ने अरूसँग भएको कुरालाई आफ्नो बनाउन नखोज्ने होइन जस्तो भनौँ न मेरो पास्टरले ख्याति प्राप्त गर्नुभयो भने मेरो पास्टरले सबैले वाह वाह गरे भने म पनि त्यही कुराको अनि एक हिसाबले आत्मिक तरिकाले म त्यो चाहन्छु अनि त्यो सही कुरा हो तर म भनौँ त्यसको लोभ गर्दिनँ अनि म त्यो हुन चाहँदिनँ अनि म परमेश्वरले दिनुभएको स्थानमा म रहँदछु होइन अरूको वरदानको म लोभ गर्दिनँ अनि त्यो व्यक्ति जस्तै हुन पाए होइन मसँग पास्टरको वरदान छैन अथवा गीत गाउने वरदान छैन भने अनि त्यो व्यक्तिले गीत गायो र अरूले उसलाई आदर गरेको देखेर म पनि त्यही हुन चाहन्छु होइन पैसाको लोभी हुनु हुँदैन भन्नुको मतलब त्यो पनि हो। अनि म अरूको वरदानको लोभ गर्दिनँ अरूको धन सम्पत्तिको लोभ गर्दिनँ अनि अरूको पैसाको म लोभ गर्दिनँ अरूको कपडाको पनि होइन म लोभ गर्दिनँ अनि ओहो उसको चर्च त कति ठुलो अरे मेरो चर्च त कति सानो होइन उसको त कति धेरै चेलाहरू मेरो त कति कम चेलाहरू उसको त कति ठुलो बाइबल कलेज होइन मेरो त कति सानो बाइबल कलेज अथवा उसको मण्डलीमा चाहिँ कति धेरै विश्वासीहरू होइन त्यो कुराको पनि म हेर्दिनँ त्यो कुराको पनि म लोभ गर्दिनँ। परमेश्वरले मलाई जे दिनुभएको छ त्यसमा म सन्तुष्ट हुन्छु। परमेश्वरले मलाई जे दिनुभएको छ जति धन सम्पत्ति दिनुभएको छ म सन्तुष्ट हुन्छु जति पैसा उहाँले दिनुभएको छ म सन्तुष्ट हुन्छु म अरू पैसा होइन पैसाकै पछि अब म लाग्दिनँ। परमेश्वरले मलाई जे दिनुभएको छ म अरूको श्रीमतीलाई पनि कतिपय अवस्थामा त्यो पनि हुनसक्छ होइन अरूको श्रीमतीलाई पनि होइन म अरूको श्रीमतीको पनि म लोभ गर्दिनँ। यो पनि महत्त्वपूर्ण कुराहरू हो होइन हामी विशेष गरेर कतिपय अवस्थामा स्त्रीहरूदेखि पनि अत्यन्तै ध्यान दिनु पर्दछ। तर फेरि हामी आत्मिकी देखासिकी चाहिँ गर्न सक्छौँ होइन पावलले भनेको छ जसरी म ख्रिस्टलाई पछ्याउँछु त्यसरी नै तिमीहरू पनि मेरो देखासिकी गर्ने हो। तर हामी आत्मिकी कुराहरूको देखासिकी गर्न सक्छौँ होइन आत्मिकी कुराहरूलाई हामी लिन सक्छौँ होइन आत्मिकी कुराहरू जस्तो उदाहरणको लागि भनौँ न अब म त्यही तरिकाले प्रचार गर्न चाहन्छु पास्टर राजनले जस्तो पास्टर स्यालरले जस्तै म त्यसरी नै प्रचार अब हुबहु मैले कपी नगरे तापनि केही मलाई भनौँ न लाभदायक हुने कुराहरू जसरी उहाँहरूले परमेश्वरलाई पछ्याइरहनु भएको छ त्यसरी नै म उहाँहरूलाई पछ्याउन खोज्छु होइन त्यो कुरामा फेरि विरोधाभास हुँदैन। अब त्यसपछि अर्को छ र अब 4 पदमा छ आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरताका साथ अधीनमा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्दछ। 5 पदमा किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन त उसले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्ला। अनि यो भन्न खोजेको मतलब घरलाई राम्रोसँग सञ्चालन गर्ने होइन परिवारको अगुवाई गर्ने आत्मिक कुराहरूतिर परिवारलाई डोर्याउने होइन आफ्नो परिवारको निम्ति खडा हुने अनि आफ्नो परिवारलाई रक्षा गर्ने अनि त्यसपछि विशेष गरेर होइन आफ्नो विवाहमा लगानी गर्ने। याद गरौँ कतिपय अवस्थामा हामीलाई लाग्न सक्ला कि सेवकाई र विवाह अलग हो भनेर या त विवाहमा लगानी गर्नु भनेकै सेवकाईमा लगानी गर्नु होइन सेवकाईमा लगानी गर्नु हो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो अनि म त्यही यो खण्डलाई लिएर हामी भन्न सक्छौँ कि सेवकाई भन्दा पहिला परिवार आउँछ अथवा भनौँ न विवाह आउँछ भनेर अनि यहाँ छेउ भनेको छैन किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन 5 पदमा त उसले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्ला। हेर्नुहोस् त सेवकाई भन्दा पनि माथि मेरो विवाह अनि मेरो परिवार अनि यो अत्यन्तै महत्त्वपूर्ण छ। म मेरो परिवारलाई बाइबलीय तरिकाले डोर्याउँछु अनि त्यसको मतलब फेरि सधैँ नतिजा चाहिँ सही आउँछ भन्ने नै छैन होइन तर जे होस् मैले आफ्नो तर्फबाट मेरो परिवारलाई गर्नुपर्ने कुराहरू म गर्छु होइन जोडी नै बाइबलीय शिक्षा हासिल गर्नतिर लम्किने होइन परिवारमा लगानी गर्ने होइन हरेक परिस्थितिमा के मैले मेरो श्रीमतीलाई मैले मेरो छोराछोरीलाई दिनुपर्ने समय दिएको छु अनि यदि मैले दिएको छैन भने मैले दिन जरुरी छ। कतै म सेवकाईमा यति व्यस्त भइरहेको छु कि आफ्नो परिवारलाई त मैले समय दिइरहेको छैन त्यो कुरामा सचेत हुने अनि त्यो कुरामा परिवारलाई आवश्यक समय दिने अनि परिवारमा लगानी गर्नु भनेकै यो सेवकाईमा लगानी गर्नु हो। अनि अर्को एकजना मलाई जहाँसम्म लाग्छ मदर टेरेसाले भन्नुभएको थियो होइन
मलाई जहाँसम्म। त्यसको मतलब यो होइन कि फेरि मदर टेरेसाको बाइबलीय शिक्षामा म सहमत छु भन्ने होइन। गणेश भाइ आवाज तपाईको के उ गएको भन्नुभएको थियो मलाई जहाँसम्म लाग्छ होइन। उहाँले चाहिँ भन्नुभएको यदि तिमी सफल व्यक्ति हुन चाहन्छौ भने गएर आफ्नो परिवारसँग समय बिताऊ। यदि तिमी सफल व्यक्ति हुन चाहन्छौ भने गएर आफ्नो परिवारसँग समय बिताऊ होइन। हामी हाम्रो परिवारमा लगानी गर्छौँ अनि त्यहाँबाट हामीलाई बल मिल्छ, सेवाकाईमा सामर्थ्य मिल्छ होइन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब त्यसपछि अर्को छ पदमा अनि यो चाहिँ 14औं। म चाँडो चाँडो गइरहेको छु कारण किन हामी हाम्रो आदरणीय पास्टर बुवाबाट मण्डली प्रशासनमा हामी यसलाई अझ राम्रोसँग सिक्नेछौँ र म आफै पनि त्यो कक्षाको निम्ति उत्साहित छु। त्यही भएर छोटकरीमा चाँडो चाँडो हामी यो कुराहरूलाई हेरिरहेका छौँ। यहाँ छेउ जे छ होइन अक्षरश यो खण्डले भन्न खोजेको जे छ त्यसैलाई मात्र हामीले यहाँ छेउ हेरिरहेका छौँ। अब 6 पदमा नयाँ चेला नहोस् अनि यो चाहिँ 14औं गुण हो होइन। नयाँ चेला नहोस् न तथा घमण्डले फुलिएर उनी शैतानको दण्डमा पर्ला। अब यो कस्तो डरलाग्दो होइन। नयाँ चेला नहोस् भन्नुको मतलब के हो? भर्खर सिकाइएको नहोस् होइन, भर्खर रोपिएको नहोस् भन्नु खोजेको होइन। नयाँ रोपिएको नहोस् होइन। कतिपय अवस्थामा भनौँ न नयाँ व्यक्तिहरू आउँछन् सेवाकाईमा अनि त्यही भएर भनौँ न कम्तीमा पनि 3 वर्ष बाइबल कलेज गर्नुपर्छ। 3 वर्ष पनि फेरि सबै क्लास लिएको होइन, सबै क्लासहरू लिएको व्यक्ति अनि त्यसपछि पास्टर शिक्षकको मातहतमा काम गरेको व्यक्ति अनि पास्टर शिक्षकले अभिषेक गरेको व्यक्ति भनौँ न, एक हिसाबले भनौँ न परमेश्वरको पनि मन खाएको व्यक्ति, परमेश्वरको मन खाएको व्यक्ति अनि हृदय पछिको मान्छे दाउदलाई भन्छन् अनि एक हिसाबले मनले रोजेको व्यक्ति। परमेश्वरले मनले रोजेको व्यक्तिलाई परमेश्वरका जनहरूले पनि मनले रोज्न जरुरी छ होइन। जुन पावरले अलिकति पछाडि गएर शिक्षा दिन्छन्। परमेश्वरले आत्मिकी अगुवाहरूलाई प्रकट गर्नुहुन्छ अनि को व्यक्ति चाहिँ भनौँ न यो पदको निम्ति बाइबलीय रूपले आत्मिक रूपले तयार छ, योग्य छ भन्ने कुरा परमेश्वरले पनि रोज्नुहुन्छ, सँगै फेरि आफ्नो जनहरूलाई पनि उहाँले प्रकट गर्नुहुन्छ। अनि यहाँ चाहिँ नयाँ चेला नहोस्, भर्खर सिकाइएको नहोस् अथवा नयाँ रोपिएको नहोस्। कतिपय अवस्थामा अत्यन्तै वरदान भएका मानिसहरू सेवाकाईमा आउँछन्, कला भएका मानिसहरू, ट्यालेन्ट व्यक्तिहरू आउँछन् अनि हामी कहिलेकाहीँ परिचित हुन सकौँला कतै यसलाई त परमेश्वरले चुन्नु भएको छैन अनि हामी वरदान र भनौँ न कलालाई लिएर हामी अगुवापनमा उसलाई भनौँ न योग्य तुल्याउन सक्दैनौँ। जस्तो एउटा उदाहरण होइन जुन पास्टर शिवेलीले आफ्नो कक्षामा भन्नुभएको थियो। यहाँ छेउ तीतस 1 अध्याय र पहिलो तिमोथी 3 अध्यायमा अध्यक्षमा हुनुपर्ने गुणहरूमध्ये 22 वटा गुणको कुरा गरिएको छ होइन। 22 वटा गुणको कुरा गरिएको छ। त्यो मध्ये एउटा मात्र वरदानसँग सम्बन्धित छ अनि त्यो भनेको सिकाउनमा सिपालु। 22 वटा मध्ये एउटा मात्र वरदानसँग सम्बन्धित, त्यो सिकाउनमा सिपालु। अरू 21 वटा चाहिँ चरित्रसँग सम्बन्धित छ, उसको गुणसँग सम्बन्धित छ। अनि त्यही कुरा हेरौँ त उसको चरित्र, उसको गुण याद गर्नु। त्यसको मतलब फेरि हामी आफैलाई अयोग्य सोच्दैनौँ। परमेश्वरले हामीलाई योग्य बनाउनुहुन्छ, परमेश्वरले हामीलाई हुर्काउनुहुन्छ, बढाउनुहुन्छ। त्यो कुरामा परमेश्वरले लगेर त्यहाँ छेउ राख्नुहुन्छ। अनि त्यही भएर कतिपय अवस्थामा वरदान भएको व्यक्तिहरू होइन त्यस्तो आउँदाखेरि हामी परिचित हुनुहुन्न उनीहरूलाई चाँडो अभिषेक गर्नको निम्ति। अनि यहाँ छेउ त्यही कुरा पावलले भन्दैछन्। जस्तो जब हामी पहिलो तिमोथी 5 को 22 होइन, यही पुस्तकको 5 को 22 हामी हेर्छौँ भने कुनै मानिसमाथि झट्ट हातहरू नराख भन्नु खोज्नु मतलब फेरि हात राख्ने भन्नु खोजेको गएर हात राख्ने अक्षरस होइन भन्नु खोजेको मतलब हत्तनपत्त उसलाई अभिषेक नगर होइन, हेर उसलाई होइन। बाइबल कलेज 3 वर्ष उसलाई हुर्किन समय त्यहाँ छेउ दिनु पर्दछ। झट्ट हात नराख, झट्ट अभिषेक नगर होइन सेवकको रूपमा। यो कुराहरू चाहिँ यहाँ छ। फेरि कतिपय व्यक्तिहरू भनौँ न त्यसको योग्य पनि हुन्छन्, कतिपय व्यक्तिहरू चाँडै हुर्किन्छन्। त्यो चाहिँ परमेश्वरका जनहरूलाई प्रकट गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ थोरै व्यक्ति होला, 1-2 जना हुन, कोही व्यक्ति अत्यन्तै चाँडो पनि हुर्किन्छन्। त्यो चाहिँ परमेश्वरले आफ्नो जनलाई प्रकट गर्नुहुन्छ। अब यहाँ चाहिँ के भयो अहिले, यदि अब भनौँ नयाँ व्यक्ति भयो भने, नयाँ चेला भयो भने के हुन्छ? यहाँ चाहिँ पावलले भन्दैछन् न त घमण्डले फुलिएर उनी शैतानको दण्डमा पर्ला। अनि एउटा अपरिपक्व व्यक्ति होइन, संसारिकपना हावी भएको व्यक्ति अगुवापनमा गयो भने या त ऊ घमण्डले फुल्छ अनि या त ऊ भनौँ शैतानको दण्डमा पर्छ। भन्नु मतलब आफैलाई
भनौँ न निराशा, डिप्रेसनमा ऊ हुन्छ। पहिलो कुरा चाहिँ घमण्डले फुल्छ। याद गर्नु, घमण्ड भनेको आफूले आफूलाई उचाल्नु, परमेश्वरको जनभन्दा पनि माथि आफूलाई उचाल्नु, एक हिसाबले आफ्नो अगुवाहरू भन्दा पनि आफूलाई माथि उचाल्नु, परमेश्वरको वचन भन्दा पनि आफूलाई माथि उचाल्नु होइन। शैतानले त्यही भएर उसको 5 वटा ममा म परमेश्वर भन्दा पनि माथि म स्वर्गीय स्थानहरूमा बसालिन चाहन्छु अनि म भन्ने कुराले चाहिँ नि भनौँ न अरू माथि आफूलाई उचाल्ने कुरा गर्दछ। याद गरौँ, त्यही भएर समर्पणता अत्यन्तै महत्त्वपूर्ण छ। परमेश्वरले हाम्रो माथि जुन पास्टर शिक्षक अगुवालाई राख्नु भएको छ, चाहे जेसुकै होस्, हामी त्यहाँ छु आदरयोग्य सम्बन्ध र समर्पणको होइन अधीनतामा रहने त्यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अनि म परमेश्वरले राखिदिनु भएको भनौँ न एक हिसाबले श्रेणीलाई अथवा एउटा क्रमलाई अनि म टेक्न सक्दिनँ, म त्यसलाई टेक्न सक्दिनँ। तर याद गरौँ, यदि म त्यो क्रममा रहिरहेँ भने परमेश्वरले मलाई अझ आशिषित दिनुहुन्छ, अझ हुर्काउनुहुन्छ, अझ बढाउनुहुन्छ, अझ उहाँले मौका दिनुहुन्छ। अनि परमेश्वरले मलाई फेरि त्यो कुराको निम्ति योग्य पुर्याउनुहुन्छ। अनि नयाँ चेला भयो भने र यदि ऊ अपरिपक्व भयो भने अनि ऊ घमण्डी हुन्छ। अनि याद गरौँ, घमण्डलाई शैतानले अत्यन्तै सजिलै चलाउँछ। अनि घमण्डीहरूलाई शैतानले अत्यन्तै सजिलो चलाउँछ। सेवकाईमा कस्ता व्यक्तिहरूलाई शैतानले चाँडो चलाउँछ भन्दाखेरि घमण्डी व्यक्तिहरू। अनि नम्र व्यक्तिहरूलाई त छुनै सक्दैन। कारण किन? याकुब 4 को 6, नम्रहरूलाई त परमेश्वरले महान अनुग्रह दिनुहुन्छ, अनुग्रहको संरक्षण त्यहाँ छ। तर घमण्डीहरूलाई चाहिँ शैतानले एकदम चाँडै चलाउँछ अनि अत्यन्तै चाँडै चलाउँछ। अनि उसले बिस्तारै अरूलाई तुच्छ ठान्न थाल्छ। उसँगै भएका अरू अगुवाहरूलाई, अरू विश्वासीहरूलाई उसले तुच्छ ठान्न थाल्छ। त्योभन्दा त म अलिक बढी वरदान भएको व्यक्ति, म अलिकति जान्ने व्यक्ति, म अलिकति पढे लेखेको व्यक्ति, यतिसम्म कि बिस्तारै उसले आफ्नो पास्टरको पनि निर्णयहरूलाई पनि उसले भनौँ न, यदि भनौँ न मलाई मेरो पास्टरको निर्णय गलत लागेको छ भने, त्यो छ भने होइन, याद गरौँ, छ भने म एकचोटि नम्रताका पूर्वक स्पष्टसँग भनिदिन्छु। त्यसपछि म चुप लाग्न जरुरी छ। कारण किन? परमेश्वरले आफ्नो जनलाई डोर्याउनुहुन्छ अनि कतिपय अवस्थामा मेरो साधारण सोचहरूले, मेरो सीमित सोचहरूले त्यो कुराहरू गलत देखिएला, तर वास्तवमा फेरि परमेश्वरले चलाउनु भएको हुन्छ। त्यही भएर म आफ्नो ज्ञानलाई, आफ्नो बुद्धिलाई अनि आफूमाथि हावी हुन दिन्न। म परमेश्वरले आफ्नो जनलाई, आफ्नो अभिषिक्त जनलाई चलाउनु हुनको जुन स्वतन्त्रता उहाँले दिनुभएको छ त्यो माथि म टेक्दिनँ। तर घमण्डीहरूले बिस्तारै होइन, म मेरो पास्टर भन्दा पनि जान्ने छु, म मेरो अगुवाहरू भन्दा पनि जान्ने छु, मेरो निर्णय, मैले दिएको सल्लाह चाहिँ त्यहाँ चाहिँ हुनु पर्दछ। अनि बिस्तारै भनौँ न, एक हिसाबले नेपाली भाषामा हामी भन्छौँ टाउकोलाई पनि टेक्ने क्या होइन। नयाँ व्यक्ति भयो र ऊ घमण्डले भरियो भने चाहिँ नि त्यस्तो कुराहरू हुन थाल्दछ। अनि त्यो चाहिँ डरलाग्दो कुराहरू होइन। हामी आफैले आफ्नो हृदयलाई सम्हाल्नु पर्दछ अनि आफ्नो हृदयलाई सम्हाल्नु पर्दछ। हामी परमेश्वरको अगुवाईलाई होइन, याद गरौँ, म मेरो छत्र छायाको रूपमा परमेश्वरले कसलाई राख्नु भएको छ भने त्यो स्पष्ट रूपमा बुझ्न जरुरी छ र त्यसमा हुर्किन जरुरी छ। यदि त्यस्तो भयो भने परमेश्वरले मलाई आशिष दिनुहुन्छ, परमेश्वरले मलाई अझ हुर्काउनुहुन्छ, अझ बढाउनुहुन्छ। अनि दोस्रो चाहिँ के छ भन्दाखेरि, पहिला घमण्डले फुलिएला अनि दोस्रो चाहिँ शैतानको दण्डमा पर्ला। भन्नुको मतलब छ शैतान दण्डित छ, शैतान चाहिँ दण्डित छ। उसले 5 वटा म भन्छ, सँगै फेरि उसको 5 वटै श्रेणीमा उसलाई झारिएको छ र अन्तिममा उसलाई सधैँको निम्ति नरकमा थुनेर राखिन्छ। अब शैतानकै दण्डमा त उसलाई नहोला, एउटा विश्वासीलाई त असम्भव छ। तर शैतानले जुन दण्ड पाएको छ उसले त्यो चाहिँ अनुभव गर्न सक्छ। त्यस्तै अनुभवमा अनि त्यो दण्डको उसले महसुस गर्न सक्छ। भन्नुको मतलब के हो? ऊ भावनात्मक रूपमा या त ऊ भनौँ अरूभन्दा घमण्डी हुन्छ, या त ऊ आफैले भनौँ न ओहो होइन। वास्तवमा फेरि जुन पदको विषयमा अध्यक्षको पद हामीले हेरेका थियौँ, अरू अघिल्लो कक्षामा नि हेरेका थियौँ, त्यहाँ चाहिँ धेरै आँसुहरू हुन्छन्, अनि त्यहाँ चाहिँ धेरै बलिदानहरू हुन्छन्, त्यतिकै सेवाकाई अगाडि बढ्दैन। त्यहाँ चाहिँ धेरै परिश्रमहरू हुन्छ अनि दिन रात त्यहाँ चाहिँ परमेश्वरको वचन प्रचार गर्नको निम्ति, शिक्षा दिनको निम्ति त्यहाँ चाहिँ एउटा परमेश्वरको जनको परिश्रमहरू त्यहाँ चाहिँ हुँदछन्, जुन हामीले भनौँ न यसो हेर्दाखेरि नदेख्न सक्छौँ। यसो हेर्दाखेरि हामीलाई त्यस्तो नलाग्न सक्ला होइन, बाहिरबाट हेर्दा सबै ठिकठाक, तर भित्र परमेश्वरसँग भनौँ त्यहाँ चाहिँ धेरै आँसु, धेरै बलिदानहरू हुँदछ। अनि कतिपय अवस्थामा यो नयाँ व्यक्तिले त्यही सोचेर होइन, म मेरो पास्टर जस्तो आदर, त्यो पद त कति आदर होइन, कति मानिसहरूले कति मान्ने, अनि वास्तवमा त्यहाँ चाहिँ त्यस्तो हुँदैन। त्यहाँ चाहिँ बलिदानको पनि हुन्छ, त्यहाँ चाहिँ परिश्रमको पनि हुन्छ, त्यहाँ चाहिँ धेरै आँसुहरू पनि हुन्छ। अनि याद गरौँ, यदि सतावट भयो भने सबभन्दा पहिलो निशानी को हुन्छ? पास्टरलाई। पास्टर शिवेलीले अनि यो कक्षा पढाउँदै गर्दाखेरि भन्नुभएको थियो, पत्रुस तिमीलाई शैतानले भुस जस्तै निफन्न खोजेको छ। अनि त्यहाँ चाहिँ एन्ड्रु भन्नुभयो।
त्यहाँ चाहिँ अर्को चेला हुनु यहुदा यहुदा भन्नु भयो तर पत्रुस पत्रुस भन्नुको मतलब के हो पत्रुसले चाहिँ पछि नेतृत्व गर्दै थिए अनि पहिला नेतृत्व गर्ने व्यक्तिलाई त्यहाँ थियो भनौँ न त्यहाँ चाहिँ फेरि परमेश्वरको सुरक्षा पनि हुन्छ हामी डराउन जरुरी छैन तर भनौँ न एक हिसाबले हामीले सचेत रहन जरुरी छ अनि उसले अब त्यो कुरा बाहिरबाट हेर्दा त्यो कुरा खोजेको हुन्छ अनि भित्र गएपछि भनौँ त्यो कुराहरू त्यो नयाँ व्यक्तिले थाहा नपाएपछि बिस्तारै निराशामा हुन्छ अनि बिस्तारै ऊ त्यहाँ चाहिँ ठुलो जिम्मेवारी हुन्छ उसले त्यो जिम्मेवारीलाई देखेको हुँदैन अनि त्यसले त्यहाँ वहन गर्न सक्दैन त्यो जिम्मेवारीलाई जसको कारणले ऊ हरेस खाँदै जान्छ अनि दण्डित महसुस गर्छ ग्लानी महसुस गर्छ र अन्तमा ऊ डिप्रेसनमा जान पनि बेर लाउँदैन यो कुराहरू चाहिँ यहाँ छेउछ त्यही भएर नयाँ चेला नहोस् न तथा घमण्डले फुलेर उनी शैतानको दण्डमा पर्लान् अनि त्यसपछि अन्तिम छ यहाँ छेउ विशेष गरेर अन्तिम छ विशेष गरेर हामी पहिलो तिमोथीमा 16वटा गुणहरू हामी पाउन सक्छौँ अनि बाँकी 6वटा गुणहरू चाहिँ तीतस 1 अध्यायमा हामी पाउन सक्छौँ त्यो बाँकी 6वटा गुणहरूलाई हामी उता तीतसमै पुगेपछि सायद हामी अध्ययन गर्नेछौँ तर यहाँ चाहिँ अब 7 पदमा होइन जुन चाहिँ 16औं हो यस्तो छ यो बाहेक बाहिरकाहरूबाट पनि उसले असल नाम पाएको हुनुपर्दछ नत्रता उनी निन्दा र शैतानको पासोमा पर्लान् हैन अब यस अवश्य पनि परमेश्वरको जनहरूलाई त अविश्वासीहरूले घृणा नै गर्छ तिरस्कार नै गर्छन् यस्तो लाग्छ पास्टरको वरिपरिको छिमेकीले जहिले त्यहाँ छु भनौँ न अब कुनै राम्रो हुन्छन् फेरि कतिले फेरि भनौँ न अनेक किसिमका लालछनाहरू लगाउँछन् सतावट गर्ने प्रयास गर्दछन् अब त्यो कुरा यहाँ छु भन्न खोजेको होइन त्यो कुरा यहाँ छु भन्नु त्यो हो अनि त्यो एउटा सच्चाइ हो त्यो एउटा साँचो हो त्यो जीवनमा हुन्छ तर भन्न खोजेको मतलब बाहिरबाट असल नाम पाएको भन्नुको मतलब आफ्नो तर्फबाट राम्रो गर्ने अनि आफ्नो तर्फबाट मेलमिलापमा बस्ने आफ्नो तर्फबाट झगडा नगर्ने आफ्नो तर्फबाट इमान्दार हुने आफ्नो तर्फबाट कर तिर्ने हैन आफ्नो तर्फबाट जति सक्दो उनीहरूसँग मिलेर बस्ने प्रयास गर्ने तर भनौँ उनीहरूले सतायो भने अब त्यो उनीहरूको कुरा हो तर आफ्नो तर्फबाट हामी परमेश्वरलाई जति सक्दो आफ्नो समुदायमा प्रकट गर्ने काम गर्दछौँ हैन त्यही कुराहरू यहाँ छेउ भनिएको हो अब अध्यक्षमा हुनुपर्ने गुणलाई हामी यहीसम्म राख्छौँ र यहाँ छ जम्मा 16वटा गुणहरूलाई हेर्यौँ जुन पहिलो तिमोथी 3 अध्यायको 1 देखि 7 सम्म र त्यसपछि तीतस 1 अध्यायको 5 देखि 9 सम्म 22वटा गुण मध्ये 16वटा गुण हामीले हेर्यौँ र 6वटा गुणहरू हामी तीतसमा हेर्न सक्छौँ अब त्यसपछि पावलले 8 देखि पहिलो तिमोथी 3 अध्यायको 8 देखि 13 सम्म सेवकको विषयमा हैन अथवा डिकनको विषयमा यहाँ छेउ कुरा गरेको हामी पाउन सक्छौँ हैन डिकन अथवा सेवक यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्दछ भनेर 8 पदमा पावलले सुरु गर्दछन् अनि यो सेवक भनेको शब्दले चाहिँ एउटा नम्र सेवक भन्ने अर्थ जनाउँदछ अनि एउटा नम्र सेवक भन्ने अर्थ यसले दिदछ नम्र सेवक अनि उसमा पनि केही गुणहरू हुनुपर्दछ अनि उसमा पनि केही स्वभावहरू हुनुपर्दछ अनि जुन पावलले यहाँ छेउ लेख्दछन् अब याद गरौँ अनि त्यहाँ छेउ मुख्य पास्टर हुनुहुन्छ मण्डलीमा पास्टर शिक्षक भन्छौँ हामी अनि एउटा सरल भाषामा पास्टर शिक्षक जो एउटै मात्र हुन्छ एउटा स्थानीय मण्डलीको एउटै मात्र परमेश्वरले राख्नुहुन्छ अनि एउटै मण्डलीमा 2वटा पास्टर शिक्षक राख्नुहुन्न अनि त्यसपछि पास्टर शिक्षकको मातहतमा उहाँले पास्टर शिक्षकले भनौँ न नियुक्त गर्नुभएको एल्डरहरू हुन्छ केही जसलाई हामी एल्डर बोर्ड भन्दछौँ पछि मण्डली प्रशासनमा हामी हाम्रो आदरणीय पास्टरबाट यो कुरामा अझ सुन्नेछौँ तर सन्दर्भलाई केलाउनलाई मात्र यो कुराहरू यहाँ छेउ गर्दछु अनि भनौँ एल्डरहरूले होइन पास्टर शिक्षक र एल्डरहरूले आत्मिक कुराहरूको रखवाली गर्दछन् मण्डलीको दर्शन मिसन शिक्षादेखि लिएर विभिन्न कुराहरूको भनौँ न त्यहाँ छेउ रखवाली गर्दछन् तर सँगै फेरि मण्डलीमा अरू सेवाको कार्यहरू पनि हुन्छ होइन अरू त्यहाँ छेउ सेवा दिनुपर्ने कुरा पनि हुँदछ अब त्यसको निम्ति चाहिँ जस्तो त्यहाँ छेउ व्यवस्थापनको सेवाकाई होइन सायद मण्डलीमा धेरै कुराहरू मण्डली भवनमा धेरै व्यवस्थापन गर्नुपर्ने हुनसक्छ होला होइन चियर मिलाउनेदेखि लिएर अरू पानीदेखि लिएर सरसफाइदेखि लिएर त्यहाँ अरू जे जति आर्थिक कुराहरूको भनौँ न कारोबार गर्नेदेखि लिएर अनि सेवाको कार्यहरू गर्नको निम्ति परमेश्वरले विशेष गरेर डिकनहरूलाई सेवाहरूलाई त्यहाँ छेउ नियुक्त गर्नु भएको छ अब हामीले याद गरौँ छोटकरी रूपमा होइन जब हामी प्रेरित 6 अध्यायमा हामी जान्छौँ भने मलाई लाग्छ प्रेरित 6 अथवा 7 अध्याय हामी पल्टाउँछौँ त्यसलाई छोटो होइन कि अत्यन्तै छोटो समयमा हामी कुराहरूलाई
हेरिहाल्नेछौँ। त्यसको पहिलोचोटि टिकनहरू नियुक्त गरिएको छ, जुन 6 अध्यायको 1 देखि 7 पदसम्म। अनि यहाँ चाहिँ यस्तो छ, हेर्नुहोस् त। अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो, तब हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनकि दिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन। तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छाडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित होइन। भनेपछि त्यहाँ पास्टर, शिक्षक अनि एल्डरहरू परमेश्वरको वचन प्रचार गर्ने व्यक्तिहरू हुनुहुन्छ, अथवा भनौँ त्यो आत्मिक छत्रछायाको रूपमा त्यहाँ छेउ हुनुहुन्छ। तर त्यहाँ छेउ खुवाउन पियाउने सेवा पनि छ, भन्नु मतलब धेरै अन्य सेवाका पाटाहरू पनि छन्। अनि यसकारण भाइहरू हो 3 पद, आफ्नो बीचबाट नाम चलेका, अब यहाँ चाहिँ डिकनको गुणहरू पनि लेखिएको छ। अनि यी गुणहरू पनि आवश्यक छ। होइन, आफ्नो बीचमा नाम चलेका एउटा, अनि नाम चलेका भन्नु मतलब फेरि सबैले चिनेको भन्न खोजेको होइन, उनीहरू विश्वासी हुन् र सँगै फेरि उनीहरू सेवाको कार्यमा अत्यन्तै गम्भीर छन् भन्ने कुरा अरूलाई पनि थाहा छ। यो चाहिँ सेवक हो, सेवकको हृदय छ, परमेश्वरले चुन्नु भएको छ भन्ने कुरा अरूले पनि, विशेष गरेर पास्टर अगुवाहरूले, त्यसपछि अरू केही विश्वासीहरूले पनि, आत्मिक जनहरूले त्यो थाहा पाएको हुनुपर्दछ। त्यसपछि पवित्र आत्माले भरिपूर्ण र बुद्धिले भरिपूर्ण। यदि नाम चलेको छैन भने पनि पवित्र आत्माले भरिपूर्ण र बुद्धिले भरिपूर्ण चाहिँ हुनु पर्दछ। अब भरिएका 7 जना मानिसलाई खोज जसलाई हामी यस काममा नियुक्त गर्न सकौँ। तर हामी चाहिँ अब हेर्नुहोस्, किन डिकनहरू आवश्यकता छ, ताकि पास्टर, शिक्षक र अरू आत्मिकी छत्रछायाहरूले, तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहन सकौँ भनेर। त्यसपछि कुराहरूमा लागिरहन सकौँ र मण्डलीलाई छत्रछायामा राखिरहन सकौँ। तर सेवाको कामहरूको निम्ति परमेश्वरले डिकनहरूलाई नियुक्त गर्नुभएको छ। अब डिकनहरूमा पनि यहाँ चाहिँ गुणहरू दिएको छ। केही गुणहरू होइन माथिको अध्यक्षसँग मेल खाने पनि छन्। अब हामी पहिलो तिमोथी 3 अध्यायका 8 पदमा फर्केर आएका छौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ। अब अन्तिममा लगभग अब 10 मिनटमा हामी कक्षालाई सिद्धाउँछौँ। 8 पद, यही प्रकारले सेवकहरू पनि गम्भीर हुनु पर्दछ। र गम्भीर भनेको आफ्नो सेवाप्रति गम्भीर उनीहरू हुनु, आफ्नो जिम्मेवारीप्रति उनीहरू गम्भीर हुनु। याद गरौँ, सेवकहरूको, डिकनहरूको जिम्मेवारी भनेको पास्टर अगुवा र पास्टर, याद गरौँ, पास्टर शिक्षक, जो एउटै व्यक्ति, पास्टर शिक्षक र पास्टर शिक्षकको मातहतमा रहेका एल्डरहरूलाई सहायता गर्नको निम्ति, उहाँको संरक्षणमा, होइन, उहाँहरूको भनौँ न एक हिसाबले समर्पणतामा होइन उनीहरू हुनु पर्दछ। उहाँहरूलाई सहायता गर्ने प्रकारको व्यक्तिहरू हुनु पर्दछ। अनि उनीहरू गम्भीर हुनु पर्दछ आफ्नो काम, आफ्नो जिम्मेवारीप्रति। अनि जे जिम्मेवारी उनीहरूलाई दिएको छ त्यसमा जवाफदेही हुने, त्यसलाई गम्भीर रूपले लिने। कतिपय अवस्थामा सानो कुराको जिम्मेवारी दिएको होला, अनि त्यो सानो कुरालाई पनि एउटा अर्थ छ भनेर अनि त्यो पुरा गर्ने, अनि त्यो जिम्मेवारीलाई पुरा गर्ने। मलाई त्यो सानो जिम्मेवारी दिएको छ, म त वास्तवमा ठुलो जिम्मेवारी चाहन्थेँ, त्यस्तो होइन। एउटा सानो जिम्मेवारी, एउटा सियो पनि सम्हालेर राख्न होइन पास्टर अगुवाहरूले दिनुभयो भने त्यसलाई पनि गम्भीरताका पूर्वक लिने। होइन सानो कुरालाई पनि होइन गएर उ त्यो भनौँ न 2 रुपियाँको चक्लेट किनेर ल्याऊ भने यसो हेर्दाखेरि त्यस्तो त नहोला, तर उदाहरण मात्र दिएको। सानो कुरामा पनि होइन जो सानो कुरामा इमान्दार हुन्छ ऊ ठुलो कुरामा पनि इमान्दार हुन सक्दछ। अनि यही प्रकारले सेवकहरू पनि गम्भीर हुनु पर्दछ। सानो कुरालाई पनि सानो कुरा जुन जिम्मेवारी दिएको हुन्छ गर्नको निम्ति भनिएको हुन्छ, त्यसले परमेश्वरको राज्यमा सेवकाईमा ठुलो स्थान लिँदछ र त्यसलाई उसले गम्भीरतापूर्वक लिँदछ। त्यसपछि जिब्रे, याद गरौँ होइन, सेवाको काममा व्यस्त हुने व्यक्तिहरू 2 जिब्रे हुनको निम्ति परिचित हुन्छ। 2 जिब्रे हुनको निम्ति, 2 जिब्रे भनेको के हो होइन, एक हिसाबले भन्छन् यता पनि ठिक्क उता पनि ठिक्क। अनि कहिलेकाहीँ यताको कुरा उता पनि लाने, उताको कुरा यता पनि ल्याउने। अनि कहिलेकाहीँ गनगन गरिहाल्ने, अलिकति मौका पाउनु बित्तिकै गनगन गर्न सुरु गरिहाल्ने। 2 जिब्रे भनेको त्यो किसिमको व्यक्ति। अनि 2 जिब्रे चाहिँ नि हुनु हुँदैन सेवकहरू। केही कुरा बुझेको छैन भने बरु चुप लाग्ने होइन भनौँ, तर त्यहाँ चाहिँ 2 जिब्रे नहुने, यताको कुरा उता होइन उताको कुरा उता। अनि त्यसपछि भनौँ त्यहाँ चाहिँ बेमेलता नल्याउने। कारण किन सेवकहरू यो कुराप्रति परिचित हुन्छन्। याद गरौँ, कतिपय अवस्थामा भनौँ सेवामा बढी
व्यस्त हुने मानिसहरू बढी गनगन थाल्दछन् होइन। अनि त्यही भएर यहाँ चाहिँ दुई जिब्रे हुनु हुँदैन। अनि पास्टर अगुवाहरूप्रति चाहिँ ठिक्क एकदम राम्रो भने जस्तो ओहो पास्टर बुवा अथवा ओहो एल्डर बुवा होइन हजुर नै हो भने जस्तो उता कुनै विश्वासीलाई भयो भने चाहिँ उहाँको त्यो मलाई त्यो दाढी नै मन पर्दैन, उहाँले त्यो बोलेकै मन पर्दैन, कहिले यो गर भनेको छ कहिले ऊ गर भनेको छ यस्तो लाग्छ होइन। भनौँ त्यो किसिमको हुनु हुँदैन होइन, दुई जिब्रे हुनु हुँदैन। त्यसपछि अर्को पियक्कड हुनु हुँदैन। अनि पियक्कड हुनु हुँदैन भन्ने जुन विषय हामी भनौँ एल्डरको गुणहरूमा हामीले हेरिसकेका छौँ। त्यसपछि निज कमाइको लोभी हुनु हुँदैन। अनि यो कुरालाई पनि हामीले माथि हेरिसकेका छौँ। त्यसपछि 9 पद चोखो विवेकसित विश्वासको रहस्य पक्रिराख्ने हुनु पर्दछ। भन्नु मतलब परमेश्वरको वचनमा हुर्किएको व्यक्ति अनि उसले के गर्दैछ भन्ने कुरा उसलाई थाहा भएको व्यक्ति, अनि जे कुरालाई पनि विश्वास साथ ग्रहण गर्ने व्यक्ति, विश्वासमा हिँड्ने व्यक्ति, अनि त्यही किसिमको निर्णय गर्ने व्यक्ति। त्यसपछि 10 पद तर उनीहरू पहिले जाँची हुन् त्यसपछि निर्दोष पाइयो भने उनीहरूले सेवकको काम गरून् भनेपछि उनीहरूलाई जाँच्न पनि जरुरी छ। उनीहरू त्यो कुराको निम्ति उनीहरू इमान्दार छ कि छैन, उनीहरू गम्भीर छन् कि छैनन्, अनि उनीहरू निज कमाइको लोभी गर्ने किसिमका छन् कि छैनन्, पियक्कड छन् कि छैनन्, दुई जिब्रे छन् कि छैनन्, गम्भीर छ कि छैनन्, अनि ती कुराहरूमा हामीले उनीहरूलाई जाँच्न पनि जरुरी छ। अनि कहिलेकाहीँ बाहिरबाट हेर्दाखेरि सबै कुरा ठिकठाक लाग्ला तर भित्र अर्कै किसिमको होला। अनि त्यही भएर यहाँ छेउ पावलले भन्दछन् तर उनीहरू पनि पहिले जाँचुन् त्यसपछि निर्दोष पाइयो भने उनीहरूले सेवकको काम गरून्। त्यसपछि 11 पद यही प्रकारले उनीहरूका पत्नीहरू पनि गम्भीर हुनु पर्दछ। अब यहाँ छेउ डिकनको श्रीमतीको विषयमा पनि यहाँ छेउ कुरा गरिएको छ। बदनामी नगर्ने, विशेष गरेर कुरा नकाट्ने होइन, बदनामी किल्ला नगर्ने, होइन, सतर्क भनेको एउटा भनौँ न साउन्ड माइन्ड भन्छौँ नि हामी होइन, एउटा खाँटी सोच भएको व्यक्ति, खाँटी मन भएको व्यक्ति, होइन, बाइबलीय शिक्षाबाट निर्देशित भएको पत्नी, अनि सबै कुरामा विश्वासयोग्य हुनु पर्दछ भनेपछि यहाँ चाहिँ एउटा डिकनले पनि एउटा सेवकले पनि आफ्नो परिवारमा धेरै ध्यान दिनु पर्दछ। त्यसपछि 12मा सेवकहरू एउटै पत्नीका पति हुन्, अनि त्यो समयमा एउटै पत्नीका पति हुन्, आफ्ना छोरा छोरीहरू र आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुन्। अनि यो कुराहरू हामीले माथि एल्डरको गुणसँग पनि मिल्दै जान्छ, लगभग व्याख्या त्यस्तै नै हो। 13 पद अनि जसले सेवाको काम राम्ररी गर्दछ उनीहरूले आफ्ना निम्ति एउटा असल दर्जा र ख्रिस्ट येशूमा भएको विश्वासमा ठुलो साहस प्राप्त गर्दछन्। अब कतिपय अवस्थामा डिकनहरूले अथवा सेवकहरूले म पास्टर जस्तो होइन, म एल्डर जस्तो होइन भन्ने कुराहरूलाई लिएर कहिलेकाहीँ निराशा आउन सक्छ। त्यही भएर पावलले यहाँ भन्दछन् तर जसले 13 पदमा सेवकको काम राम्ररी गर्छन् उनीहरूले आफ्ना निम्ति एउटा असल दर्जा र ख्रिस्ट येशूमा भएको विश्वासमा ठुलो साहस प्राप्त गर्दछन्। होइन, महत्त्वपूर्ण छ यो सेवकाईको, भनौँ यो सेवकहरूको डिकनहरूको काम पनि होइन महत्त्वपूर्ण, यसले ठुलो योगदान त्यहाँ छेउ पुऱ्याइरहेको हुन्छ। के त म पुलपिटबाट प्रचारक नभए तापनि परमेश्वरले मलाई कुनै न कुनै स्थानमा अत्यन्तै राम्रोसँग प्रयोग गर्नुभएको छ। अनि त्यो किसिमको सल्लाह पावलले यहाँ छेउ दिइरहेका छन्। त्यसपछि अब 14, 15, 16 पदमा पावलले व्यक्तिगत रूपमा तिमोथीलाई सल्लाह दिँदछन्। 14 पदमा भन्छन् तिमी कहाँ चाँडै आउने आशा राख्दै म यो कुराहरू तिमीहरूलाई लेख्दैछु। चाँडोभन्दा चाँडो पावल तिमोथीलाई भेट्न चाहन्छन्। तर 15 पदमा तर ढिला भए भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो होइन, झुण्ड हो, सत्यको खाँबो र जग हो, कसरी चलाउनु पर्छ सो तिमीले जान। होइन, पावलले धेरै सल्लाह सुझावहरू दिइसके र अझै पनि 4 अध्याय 5 अध्याय 6 अध्यायमा उनले तिमोथीलाई अझै धेरै सल्लाह सुझावहरू होइन एउटा पास्टरलाई दिनुपर्ने कुराहरू उनले दिँदैछन्। अनि यो कुरा चाहिँ तिमीले जानिराख्नु, यो कुरामा चाहिँ तिमीले के गर्नु होस पुर्याइराख्नु होइन, विचार गरिराख्नु। अनि त्यसपछि 16 पद अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो। यहाँ चाहिँ हेर्नुहोस् परमेश्वर शरीरमा प्रकट हुनुभयो भन्नु मतलब येशू ख्रिस्टलाई भनिँदैछ। अनि पावलले येशू ख्रिस्टलाई परमेश्वर भनेर यहाँ छेउ भनिरहेका छन्। येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ होइन, त्रिएकको एउटा महत्त्वपूर्ण व्यक्ति उहाँ हुनुहुन्छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनु भयो, स्वर्गदूतहरूबाट देखिनु भयो, अन्य जातिहरू कहाँ प्रचार गरिनु भयो र संसारमा विश्वास गरिनु भयो, महिमामा माथि लगिनु भयो। अब आजको कक्षाबाट हामीले जान्नुपर्ने कुराहरू यही नै हुन्। आजको दिनसम्म हामीले पहिलो तिमोथी 1 अध्याय 2 अध्याय र आज हामीले 3 अध्यायलाई अध्ययन गऱ्यौँ। जब हामी अर्को कक्षामा आउँछौँ भने 4 अध्याय र
5 अध्यायको धेरै भागहरूलाई हामी एउटै कक्षामा समावेश गर्नेछौँ र त्यसपछि 6 अध्यायलाई एउटा क्लास हामी लिनेछौँ र विशेष गरी यो कक्षाको फोकस भनेकै यो साधारण रूपमा हैन, यो अत्यन्तै साधारण रूपमा हामी यसलाई व्याख्या गरिरहेका छौँ र व्यक्तिगत रूपले पनि हामीले यसलाई अध्ययन गर्न जरुरी छ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, यो अमूल्य समय, यो अमूल्य क्षण तपाईले हामीलाई दिनुभयो। प्रभु, जे जति कुराहरू हामीले सिक्यौँ जान्यौँ यसमा तपाईले सहायता गर्नुहोस्। सबै कुरा तपाईको हातमा राख्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।